रूपन्देहीको कञ्चन गाउँपालिका चारका दुर्गा प्रसाद शर्मा साउदी अरबमा 6 वर्ष अघि मारिए। सन् 2018 सेप्टेम्बर 6 तारिकमा आफूसँगै रहेका साथी धनुषाको जनकपुर नगरपालिका 17 का राम आशिष यादवको छुरा प्रहारबाट उनको मृत्यु भएको थियो। सन् 2020 डिसेम्बर 20 साउदी अरबको अदालतले उक्त घटनामा दोषी ठहर गर्दै यादवलाई 5 वर्ष कैद तथा पीडित परिवारसँग ब्लड मनीमा सम्झौता नभए मृत्युदण्ड दिने फैसला सुनाएको थियो। सोही फैसला अनुसार गत चैत्र 12 गते कन्सुलर विभागले पीडित परिवारसँग ब्लड मनीमा सम्झौता हुने नहुने बारे खुलाएर पठाउन जिल्ला प्रशासन रूपन्देहीमा पत्र पठाएको थियो। पीडितलाई ब्लड मनीमा सहमति गराउन सकिने वा नसकिने रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अरियाल के गर्ने भनी अन्यलमा परे। पीडित परिवारको माग अनुसार 50 लाख रुपियाँ ब्लड मनीमा सहमति गराउन प्रज्ञ अरियाल सफल भए। पीडक परिवारले यति धेरै रकम जुटाउन मुस्किल थियो, तर उद्योग व्यवसायीहरू सहयोग गर्न तयार भएपछि यादव पनि मृत्युको मुखबाट फर्किने भएका छन्। नियतिले, परिबन्धले, परिस्थितिले तपाईँको चाहिँ सिउँदो पुछिदियो, तपाईँमाथि वज्रपात भयो, तर तपाईँको निर्णयले, तपाईँको छनोटले एउटा विधवाको सङ्ख्या यो देशमा नथपाउँ भनेर हामीले धेरै आग्रह गऱ्यौँ। उहाँलाई हार गुहार गऱ्यौँ र उहाँसँग चाहिँ पर्सनली भन्दाखेरि मैले आँसु चुहाएर रोएरै मैले एकजना व्यक्तिको लागि प्राणको भिख मागेको छु। दुईवटा घरलाई बचाउनु पर्ने हुन्छ। एउटाको मृत्यु भइहाल्यो, घटनाक्रमले भइसक्यो, भइसकेपछि अर्कोलाई पनि मृत्युदण्ड दिइसकेपछि त उसलाई मृत्युदण्ड दिएर हाम्रो मान्छे अथवा अर्को मान्छे फेरि जीवित हुँदैन भन्ने कुरो स्वतः साबित भएका कुराहरू, त्यसले गर्दाखेरि समाजमा यस्ता घटनाहरू भइरहन्छन् र यी कुराहरू सुनिसक्दाखेरि विदेशमा भएको एउटा नेपालको नागरिकै हो, उसले घटनाक्रम गर्यो, त्यो उसले सजायको भोगी भागीदार त हो, सजाय प्राप्त गरिसक्यो, त्यसपछि पनि उसका बालबच्चाहरूले दुःख प्राप्त गर्न नसकौँ भन्ने हिसाबले एउटा त्यो सोचाइ राख्यो। हुन त यादवका कारण रूपन्देहीकै सीताकुमारी शर्माले श्रीमान गुमाइन्, छोराछोरी टुहुरा भए, तर ब्लड मनीमा सम्झौता नभए धनुषाकी राम आशिषकी श्रीमती रेणु कुमारीको पनि सिन्दुर पुछिने निश्चित छ। तर यादवले गल्तीको प्रायश्चित गरिसकेको विश्वासमा प्रशासन, उद्योग व्यवसायी र पीडित परिवार सहमतिमा पुगे। उद्योग व्यवसायी र सुरक्षा अधिकारीले 36,25,000 सहयोग जुटाए भने यादव परिवारले 10 लाख रुपियाँ सङ्कलन गरे। दुवै गरेर 46,25,000 रुपियाँ ब्लड मनी जिल्ला प्रशासनमा मृतककी श्रीमती सीताकुमारी शर्मालाई हस्तान्तरण गरिएको छ। यो सहमतिसँगै राम आशिष मृत्युको मुखबाट फर्किने भएका हुन्। बहुत बोला बन गेली, वो एनसीडियो नहीं गेली, वो कहली गाम पर कहली सब कहली नहीं कोई हमारा सहारा भेज दीदी, हमारा इनके सीडियो भगवान बनल का दीदी, भगवान हम पूजा कर। अब भान्जीलाई राख्नु पर्थ्यो, उहाँको हाम्रो दिदीले भान्जाले राख्यो, 4 सालदेखि आफूलाई कमाएर खुवायो, बच्चा सबैलाई सम्हालेर राख्नुभयो। अब खुसी यो भयो कि हाम्रो जो भगवान् मिले कि यो भगवान्लाई हामी फोटो लिएर लिएर जान्छु, त्यो फोटोको म पूजा गर्छु। रूपन्देहीका प्रज्ञ अरियालको पहलकदमी र उद्योग व्यवसायीको साथ दिँदा धनुषाका यादवले जीवनदान पाएका छन्। ब्लड मनी सहमतिपछि प्रशासनले आवश्यक तयारी पूरा गरी बुधबार कन्सुलर विभागमा कागजात पठाएको छ। यही कागजातका आधारमा यादव मृत्युको मुखबाट फर्किने भएका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।